विमानस्थल निर्माणका लागि अब जग्गा अधिग्रहण नगरिने मन्त्रालयले स्पष्ट पारेको हो। रनवेका लागि थप जग्गा आवश्यक नभएकोले अनावश्यक हल्लाका पछि नलाग्न समेत सरकारवालाहरूलाई आग्रह गरेको छ। खासमा आधारभूत रूपमा चाहिँ जग्गा अधिग्रहण गर्ने काम सकिएको छ, अब त्यस हिसाबबाट जग्गा अधिग्रहण केही कम्पोनेन्टको निम्ति चाहिने कुराहरूका सन्दर्भमा सरल ठाउँहरू पनि भन्न सकिन्छ। त्यो पनि फेरि आम नागरिकसँग, यहाँको सरकारवालासँग, जसको जग्गा उसँग, ऊ पूर्ण रूपमा राजी नभइकन त्यो काम गरिँदैन। र मैले के पनि भनेको छु भने अहिले जे जग्गा छ त्यसमा नै अरू व्यवस्था गर्नुहोस्। पोखराको भौगोलिक अवस्था अनुसार 192-200 सिट क्षमताको जहाज मात्र उड्ने र त्यसका लागि अहिलेको 2500 मिटरको रनवे नै पर्याप्त हुने मन्त्रालयको भनाइ छ। पेट्रोल भण्डारण र ह्याङ्गरका लागि जग्गा चाहिए अहिले विमानस्थल भित्रै बनाउन सकिने र थप जग्गा चाहिए स्थानीयलाई चित्त बुझाएर खरिद गर्न मन्त्रालयको तयारी छ। यहाँको सरकारवालासँग, जसको जग्गा उसँग, ऊ पूर्ण रूपमा राजी नभइकन त्यो काम गरिँदैन। र मैले के पनि भनेको छु भने अहिले जे जग्गा छ त्यसमा नै अरू व्यवस्था गर्नुहोस् भनेको छु। त्यसले गर्दाखेरि म जग्गा अधिग्रहणका सन्दर्भमा कुनै पनि भ्रममा, कुनै पनि अन्यलमा नरहन निर्माणधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा टर्मिनल भवन निर्माण कार्यको शिलान्यास गरिएको छ। टर्मिनल भवनका शिलान्यास पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गरेका हुन्। शिलान्यास गरिएको टर्मिनल भवन मिड जुलाई 2020 सम्ममा निर्माण सक्ने विमानस्थल निर्माण कम्पनी CAMC जनाएको छ। 14,000 वर्ग मिटरको टर्मिनल भवन अन्तर्राष्ट्रिय उडानका लागि 8,000 र आन्तरिक उडानका लागि 6,000 वर्ग मिटरको क्षेत्रफलमा निर्माण गरिने जनाइएको छ। अनिता घिमिरे, कास्की।